एक्सन साइड यहाँ ये काटेपछि पछाडि अलिकति खुला छ भाइ हो क्यामेरा वाला अगाडि सिक्न हट्छ हाम्रो चिफ गेस्ट आउन लाग्न गइसक्यो हाम्रो क्यामेरा वाला भैया सहयोगीहरू कृपया अलि पछाडि एकछिन अब्दुल सर यसो साइड बस्दिनु न सुरु गर of Home Affairs of Nepal, Mr. Bimlendra Nidiju, उहाँलाई पनि खादा लगाइदिएर स्वागत गर्न अनुरोध गर्दछु। ताली बजाउँ मलाई लगाएर सम्मान गरिदिनु होला। धनौजी गाउँपालिका ललित शाहजीलाई चाहिँ प्रोटोकल न व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष मनिष रमन सरलाई पनि मैले स्टेजमा आमन्त्रण गरेँ। उहाँलाई पनि खादा लगाएर सम्मान गरिदिनु प्रोटोकल। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रमका सभापति हाजी मोहम्मद इस्राइलज्यू, प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री तथा गृह मन्त्री बिमलेन निधिज्यू, माननीय सांसदज्यूहरू, नेपाल प्रहरीका नायब महानिरीक्षकज्यू, हाम्रो ब्रान्ड एम्बेसडर प्रदीप खड्काज्यू, एनआरएनएका युरोप संयोजक चिन्तामणि सापकोटाज्यू, विशेष अतिथिज्यू तथा अतिथिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षा कर्मीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् म अब्दुल बासित CEO ITBH ग्रुप प्राइवेट लिमिटेड को तर्फबाट नमस्कार र अस्सलाम वालेकुम। देशको अवस्थाले मलाई सानो कलिलो उमेरमै वैदेशिक रोजगारीको लागि विदेश न बाध्य बनायो। विदेशमा रहँदा मैले सिकेका ज्ञान सिप र सिकाइले मलाई छोटो समयमै परिपक्व बनाएको अनुभूति भएको छ। मैले त्यहाँ रहँदा सिक्दै जाने क्रममा आफ्नै देशको लागि के गर्नुपर्छ भनेर धेरै पटक गुत्तलिए। देशको माया विदेशमा बस्दा बढी हुने रहेछ। त्यहाँ रहँदा के गर्नै पर्छ भन्ने हुटुटी
मनमा धेरै आइरह्यो र मेरो चाहनामा मेरो मातापिताले हौसला दिनुभयो। मेरो बुवा भन्नुहुन्थ्यो, तिमीहरू वैदेशिक रोजगारीको क्रममा बाहिर जान बाध्य भयो, तिमीहरूका सन्ततिलाई बाहिर जानै पर्ने बाध्यता नपरोस्, त्यसका लागि तिमीहरूले अब देशमा पनि केही गर्नुपर्छ र त्यसका तिमीहरूको सन्ततिले आफ्नो देशको कला संस्कृति भाषा संस्कार जान्न जरुरी हुन्छ। यसरी मातापिताको मार्गदर्शनले मलाई स्वदेशमै उद्यम गर्ने प्रेरणा जागेको छ। त्यसकै फलस्वरूप हामीले विदेशमा बिक्री वितरण गर्दै आएको बेलाको ब्रान्डलाई नेपालमा भित्राएको छौँ। त्यसको सुरुवात हामीले आफ्नै गृहनगर लगानी नेपालमा भित्राएका छौँ। हामीले नेपालमा बिक्री सुरु गरेको ब्रान्ड बेलाकोले घरायसी प्रयोगमा आउने विद्युतीय सामग्रीहरू उत्पादन गर्छ र यो ब्रान्ड बेलायत कतारमा धेरै लोकप्रिय छ। ती दुई मुलुकपछि बेलाकोलाई हामीले नेपालमा भित्राउन सफल भयौँ। मलाई विश्वास छ बेलाको ब्रान्डको होम एप्लायन्सेसले बेलायत र कतारका बासिन्दा जस्तै नेपालका पनि मन जित्नेछ भन्ने मलाई विश्वास छ। हाम्रो ब्रान्डले नयाँ टेक्नोलोजी प्रयोग गरेर उपकरणहरू निर्माण गर्छ र यसले आम मानिसको दैनिकीलाई सहज बनाउन सकेको छ। हामीले हाम्रो उत्पादनको गुणस्तरमा कुनै सम्झौता गरेका छैनौँ। विदेशमा बनाएर घर घरमा प्रयोग आएको बेलाको ब्रान्डको निकट भविष्यमै नेपालमै उत्पादन नेपाली जनतालाई पुग्ने गरी उत्पादन गर्ने तयारीमा छौँ। यसले स्वदेशी सिप विश्वभर पुग्ने कुरामा हामी विश्वस्त छौँ। यो त भयो हाम्रो ब्रान्डका कुराहरू। म आफ्नो मुलुकमा मेरो ब्रान्डका प्रमोसन गर्न मात्र आएको छैन। म नेपालमा युवाहरूलाई केही सन्देश पनि दिन आएको हुँ। म अहिले गैर आवासीय नेपाली सङ्घ एनआरएनएका निवर्तमान युवा संयोजक र वर्तमान युवा उपाध्यक्ष पनि हुँ। मैले विदेशको भ्रमण गर्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा बसेर ज्ञान सिप र पुँजी आर्जन गरेको देखेँ। मलाई उहाँहरूलाई विदेशमा रहँदा आफूले आर्जन गरेको ज्ञान सिप र पुँजीलाई आफ्नै देशमा लगानी गर्नुपर्छ भनेर अनुरोध पनि गरेको छु। नेपालमा गरिने लगानी सुरक्षित छ भनेर हामीले देखाइसकेका छौँ। सरकारले पनि नेपालमा गरेको लगानीलाई संरक्षण गर्ने र गैर आवासीय नेपालीले यहाँ लगानी गरेर कमाएको मुनाफा सहजै लैजान पाउने गरी कानुनी रूपमा सुनिश्चितता प्रदान गरेको छ। बाध्यताले विदेशनु परेकाहरूलाई देशको माया धेरै हुन्छ। उहाँहरूले विदेशको नागरिकता पिआर लिए पनि मातृभूमिलाई आजीवन भुल्न सक्नुहुने छैन। त्यसैले नेपाल बोलाउन उहाँहरूले लगानी भित्राउनु पर्नेछ भन्ने कुरामा म विश्वस्त छु। नेपाल हाम्रो हो, त्यसैले नेपाल हामी नेपालीले मिलेरै बनाउनु पर्छ। त्यसका लागि सरकारले वातावरण पनि बनाउनु पर्छ। देशमा अवसर छैन भन्ने कुरा म मान्दिनँ। अवसर आफै आउने होइन, अवसर बनाउने हो। अवसर आफै आउने होइन, अवसर तपाईँ हामी सबै मिलेर बनाउने हो। यो नेपालमा युवाहरूको हातमा छ।
सबै कुराले भरिपूर्ण भएका ठाउँमा मात्र नभएर मात्र नयाँ अवसर नहुने होइन, जहाँ अभाव छ त्यहाँ नयाँ नयाँ अवसरहरू छन्। हाम्रो नेपालमा रोजगारको अभाव छ र हामी यसो हेर्दाखेरि हाम्रै नेपालमा धेरै अवसरहरू पनि छन्। ती हेर्ने, खोज्ने, देख्ने आँखाहरू फरक हुनुपर्छ। नेपालमा अरूले व्यवसाय बन्द गर्दै गर्दा हामीले व्यवसाय सुरु गरेका छौँ। पक्कै चुनौतीहरू छन्, तर ती सबै चुनौती पार गर्ने हामीमा दृढ अटोट छ। त्यसमा तपाईहरू सबैका साथ सहयोग हामीलाई चाहिन्छ। त्यो सहयोग पाउने कुरामा म विश्वस्त छु र आज यहाँ हाम्रो निम्तो स्वीकार गरेर तपाईहरू यसो चौचमाटी घाममा पनि बसेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो सबैमा हार्दिक धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद। हाम्रो नेपाली काङ्ग्रेस क्षेत्रीय सचिव सर हरि राउत सरलाई पनि मैले स्टेजमा आमन्त्रण गरेँ। धनौजी गाउँपालिकाको सभापति सर रामनारायण यादव सरलाई पनि मैले स्टेजमा आमन्त्रण गरेँ। तालीको कमी भयो, ताली चाहिँ बजाइदिनु होला। यस कार्यक्रम सफल पार्नुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई मेरो व्यक्तिगत तर्फ र कम्पनीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। बेलाको ब्रान्ड यस्तो ब्रान्ड हो जुन छोटो समयमा नि आम जनमानसको मन र मस्तिष्कमा बस्न सफल भइसकेको छ, जसले गर्दा म धेरै आभारी छु। अहिले हामीसँग यस ब्रान्डमा 43वटा प्रडक्टहरू रहेको छ र केही समयमा अझ धेरै थपिनेछ। हाम्रो प्रडक्ट अरूभन्दा धेरै विशेषताहरू रहेको छ, जस्तै वाटर कन्जम्सनदेखि लिएर इलेक्ट्रिसिटी कन्जम्सन धेरै कम रहेको छ, जसले गर्दा 5 स्टार रेटिङको प्रडक्ट बन्न सफल भएको छ। इको फ्रेन्डली, टर्बो वास, क्विक वास जस्ता धेरै विशेषताहरू रहेको छ, जसले गर्दा कस्टमरको रोजाइमा पर्न गएको छ। नेपालको प्रमुख सहरमा आफ्नै सर्भिस सेन्टरको व्यवस्थापन गरिएको छ। आशा छ तपाईहरूको साथ सल्लाह र सहयोगबाट हामी अझै अगाडि बढ्ने बाचा गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त समयमा फेरि नमस्कार। जय बेलाको। र सम्पूर्ण उपस्थित मान्यजनहरूमा मेरो धेरै धेरै नमस्कार। यो मेरो फर्स्ट भिजिट हो जनकपुर। जहिले पनि म त्यो हाइवेबाट जाँदाखेरि चाहिँ जनकपुरको बोर्ड देख्थेँ, कहिले जाने होला जस्तो लागिरहेको थियो। आज बेलाकोले गर्दाखेरि त्यो अवसर जुट्यो। एकदमै खुसी छु यहाँहरूको अगाडि आएर यसरी बेलाकोको बारेमा बोल्न पाउँदा। अब बेलाकोको बारेमा भन्नुभन्दा पहिला मैले चाहिँ एज अ आर्टिस्ट, एज अ एक्टर आफूलाई कसरी हेर्छु, कुनै पनि प्रडक्टसँग एसोसिएट हुनुभन्दा पहिला जस्तो लाग्छ नि, कलाकार भनेको कहीँ ब्याङ्क जस्तो हो कि जस्तो लाग्छ क्या। एकचोटि विश्वास उठ्यो भनेदेखि त्यो ब्याङ्क त निश्चित डुब्छ नि, त्यस्तै एउटा कलाकारमाथि एउटा पनि विश्वास उठ्यो भनेदेखि त्यसको करियर पनि डुब्छ जस्तो लाग्छ। त्यही भएर म कुनै पनि प्रडक्टसँग जोडिनु अगाडि चाहिँ धेरै विचार गर्छु कि मैले भनेको कुरा, मैले बोलेको कुराहरूले कोही इन्फ्लुएन्स भएर मैले पाउने भनेको प्लेटफर्म हो, मिडिया अटेन्सन हो, त्यसबाट मैले केही बोल्दै गर्दाखेरि त्यसले जाने मेसेजले गर्दा कहीँ नकारात्मक असर पर्छ कि त मैले यो चिज राम्रो छ भनिदिनको कारणले गर्दाखेरि कहीँ गलत इम्प्याक्ट पर्छ कि त समाजमा भनेर म एकदम सजग रहन्छु। त्यही क्रममा कुनै पनि प्रडक्ट आउँदाखेरि म एकदम ध्यान दिएर विचार गर्छु। बेलाकोबाट अप्रोच आइसके पछाडि मैले त्यो क्वालिटीहरू पनि याद गर्नु पऱ्यो, सबै चिजहरू विचार गर्नु पऱ्यो भनेर बुझ्दै जाँदाखेरि मलाई एकदम खुसी लाग्यो। बेला भन्ने ठाउँबाट आएको कम्पनी जसले यो ठाउँलाई नै प्रमोट गर्छु भन्ने हेतुले हाम्रो अब्दुल सरले जुन हिसाबले अगाडि बढ्नुभयो, बेलाको भनेर ब्रान्ड राख्नुभयो, उहाँले बेलाको त राख्नुभयो, तर इन्टरनेसनल्ली हेर्ने भने त्यो नेपालको भन्ने पनि उहाँले त्यसलाई पनि ब्रान्ड बनाइराख्नु भएको छ जस्तो लाग्छ। त्यसले नेपाललाई पनि परिचित गराइरहेको छ। हामी सम्पूर्ण युवाहरूलाई एउटा जोस पनि दिइराख्नु भएको छ।
कि चाह्यो भने हुन्छ। विदेशमा यति धेरै हाम्रो स्ट्रेन्थ छ, युवा हुनुहुन्छ, उहाँहरू सबैलाई चाह्यो भने गर्न सकिन्छ भन्ने कुरा मेसेज पनि दिइराख्नु भएको छ। त्यो सबै कारणले मलाई लाग्यो मैले यो चिजमा प्रमोट गर्न जोडिनुपर्छ भनेर। र म एकदम खुसी पनि छु, किनभने जुन हिसाबको प्रडक्टहरू छ, जुन हिसाबको अडियन्स भन्दा पनि पब्लिकको चाहिँ एक्सेप्टेन्स छ प्रडक्टलाई लिएर, त्यो सबैबाट म एकदम खुसी छु। र त्यही हो म भन्न चाहन्छु, म विश्वस्त दिलाउन चाहन्छु कि जुन हिसाबले मैले भेटेको छु बेलाको प्रडक्टहरू, म जहाँ पनि खुलेर बोल्न सक्छु बेलाको एकदमै गुणस्तरीय प्रडक्ट छ भनेर। र यहाँ आउन पाएकोमा एकदमै खुसी पनि छु। अब्दुल सर, बेलाको कम्पनी, हजुरहरू सबैलाई एकदमै बुरी धन्यवाद इन्भिटेसनको लागि। म एकछिनपछि अब सहर पनि डुल्छु भन्ने सोचिरहेको छु, जानकी मन्दिर पनि जान्छु भन्ने सोचिरहेको छु। पर्सनली केही कुरा गर्न पाइयो भने त्यसमा म अझै हर्षित हुनेछु। र त्यहाँ राखेको प्रडक्टहरू बेलाको बासीको लागि बाँड्नको लागि हो कि के हो थाहा छैन, एकछिन सोध्नु होला है। थ्याङ्क यू। समारोह के आदरणीय सभापति जी, प्रमुख अतिथि, नेपाली कांग्रेस के नेता, पूर्व नेपाल सरकार के प्रधान, गृह मंत्री, विभिन्न विभाग के मंत्रालय उनका जिम्मा में आई के प्रमुख अतिथि है, हम सब नेता है। मंच पर विभिन्न पार्टी के साथी सब वार्ड के बाड़ा कंपनी के ब्रांड के बारे में कलाकार से हो कलाकारी के बारे में जोड़ल कि कला संगीत कलाकार जो हो से उनको विश्वास की जरूरत हो और ब्रांड के सेहो विश्वास की जरूरत निश्चय एठाम उपस्थित जते मंच पर आदरणीय व्यक्ति लोग है, मंच से बाहर सभा में आसीन महिला सज्जनवृंद, अग्रज, पत्रकार बंधु सब, मित्र साथी सब, निश्चय आय के आई बेला लादो बेला है, आई ब्रांड के नाम बेला है, जगहो वाह लादो बेला से शुरू भेले आई ब्रांडो शुरू भ रहल छै। निश्चय दुनू जोड़ी लगा के आगा बढ़ते आवे वाला समय में ई शुभकामना हमारे समय नगर की तरफ से, नगर पालिका की तरफ से, हम व्यक्तिगत तरफ से और नेपाली कांग्रेस के मित्र सब के तरफ से सेहो शुभकामना दे रहल छी। संगे इनकर ब्रांड, इनकर प्रतिनिधि पदाधिकारीहरू हुनुहुन्छ, चिन्तामणिजी लगायत अब धेरै साथीहरू हुनुहुन्छ। यहाँ सम्मानित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, सिनियर सिटिजन जस्तै हाजीहरू, अनि सबैलाई भन्नुपर्छ किनभने 1:10 भयो। सबैलाई मेरो तर्फबाट, मेरो पार्टी नेपाली कांग्रेसको तर्फबाट जय नेपाल, नमस्कार, अस्सलाम वालेकुम। सबभन्दा पहिले म अब्दुल बासिदलाई, उहाँको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। बेलाको कम्पनीका जति पनि यहाँ स्टाफहरू आउनु भएको छ, सहकर्मीहरू आउनु भएको छ, उहाँहरू सबैलाई बधाई र शुभकामना दिन चाहन्छु। किशोरीजी जो जनकपुर उपमहानगरपालिकाका डिप्टी मेयर उहाँ बोलेर जानु हो, उहाँले भन्नुभएको थियो, हामी कुरा गर्दै थियौँ कस्तो संजोग छ, यो ठाउँको नाउँ पनि बेला र कम्पनीको नाउँ पनि बेला कम्पनी, बेलाको। त्यस कारणले यो राम्रो साइट मिलेको छ र शुभारम्भ भएको छ। तपाईँको कम्पनीका उपकरणहरू, औजारहरू, एप्लायन्सेसहरू यहाँको समाजमा र नेपालभरि नै लोकप्रिय होस्, सबैले प्रयोग गर्न इच्छा राखुन्, प्रयोग गर्न सकुन्, त्यसको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले जसरी बताउनु भयो, सापकोटाजीले र अरू कम्पनीका धेरै पूर्ववक्ता अथोरिटीहरूले बताउनु भयो कि कम्पनी
को यो बेलायती कम्पनी हो र बेलायती कम्पनीले जो प्रोडक्ट गरिरहेको छ त्यो नेपालमा उहाँले यहाँ आफ्नै लगानीमा स्टार्ट गर्न खोज्नु भएको छ। अहिले त्यो एप्लायन्सेसहरू वितरण गर्ने बिक्री गर्ने र भविष्यमा सबभन्दा महत्त्वपूर्ण कुरा के भन्नुभएको छ हाम्रो अब्दुल भाइले भने भविष्यमा यही नै उत्पादन गर्ने पनि उहाँको योजना छ। त्यो ज्यादै महत्त्वपूर्ण उहाँको चाहना हो, आकाङ्क्षा हो र त्यो समाजको लागि र देशको लागि ठुलो योगदान हुनेछ। नेपालको अर्थतन्त्रको लागि पनि ठुलो योगदान हुनेछ। उहाँको भाषण म सुनिरहेको थिएँ बडो रुचि लिएर र बडो खुसीको साथ। उहाँले म यहाँ जबबाट विदेशमा गए रोजगारी गर्नको लागि मेरो आमा बुवाले मेरो मातापिताले भन्नुहुन्थ्यो यहीँ आएर केही गर, त्यहाँ सिकेर र यहाँ गर्ने मेरो चाहना त्यो सबभन्दा महत्त्वपूर्ण। यो सामान्य देशभक्ति र राष्ट्रियताको भावना मात्र होइन, यो आर्थिक गतिविधिमा, आर्थिक प्रणालीमा, अर्थतन्त्रमा कन्ट्रिब्युट गर्ने, योगदान गर्ने भूमिकाको साथ त्यो उहाँको चाहना हो। त्यो यस्तो चाहना सबै युवाहरूमा जागोस् भन्ने म उहाँको यो सन्देशप्रति समर्थन व्यक्त गर्दै उहाँको विचारलाई होस्टेमा हैसियत सपोर्ट गर्दै म चाहन्छु। तपाईँहरूसँग पनि अपिल गर्दछु कि सकभर आफ्नै देशमा रोजगारी गर्ने, बाहिर जहाँ जहाँ जो रोजगारी गर्दै हुन्छ त्यहाँको सिप ज्ञान सिकेर आफ्नै गाउँठाउँमा रोजगार गर्दा राम्रो हुन्छ। यो बेला यो कुरा गर्दाखेरि कहिलेकाहीँ मलाई चिन्ता पनि हुन्छ, दुःख पनि लाग्छ। अहिले नेपालभन्दा बाहिर जाने जति पनि वैदेशिक रोजगारका मजदुरहरू छन्, खास गरेर सबभन्दा बढी धनुषा जिल्लाको छ, हाम्रै जिल्लाको छ। धनुषा जिल्लाबाट सबभन्दा बढी जान्छ विदेशमा रोजगार गर्नको लागि। अनि म त्यहाँ धेरै ठाउँमा गएँ। उहाँले अब्दुल भाइले भन्नुभयो, चिन्तामणिजीले भन्नुभयो धेरै ठाउँमा घुमे पनि म विदेशमा नेपाली काङ्ग्रेसको जनसम्पर्क समितिको कार्यक्रममा र एनआरएनको कार्यक्रममा धेरै ठाउँमा मैले सोधपुछ गरेँ। केही साथीहरू मात्रै जुन अलिकति ठुलो व्यवसायमा हुनुहुन्छ, 90% नेपालका नागरिकहरू जो विदेशमा जानुभएको छ त्यो रोजगारी गर्दाखेरि श्रमिकको रूपमा काम गर्नुहुन्छ। बिल्डिङ बनाउने काम, बाख्रा चराउने काम, गाई भैँसी चलाउने काम, बगैँचामा आँप टिप्ने काम, फल टिप्ने काम। म पुर्तगाल गएको थिएँ। पुर्तगालमा त्यहाँ साथीहरूले भन्नुभयो 10,000 नेपाली आँपको बगैँचामा, फलफुलको बगैँचामा मात्रै हुनुहुन्छ अरे, काम गर्दै हुनुहुन्छ। अनि मैले सोधेँ 10,000 नेपाली यहाँ पुर्तगालमा, त्यो पनि आँप बगैँचामा मात्रै के गर्नुहुन्छ उहाँहरू? आँप टिप्ने काम गर्नुहुन्छ। अब हामीले तपाईँको छोरा कहाँ छ? पुर्तगालमा छ, कहाँ छ? लन्डनमा छ, कहाँ छ? कतारमा छ। त्यहाँबाट पैसा पठाउँछ, पैसा पठाएर हामी यहाँ फुसको झाँक्रोको ठाउँमा इँटाको घर बनाउँछौँ। हामीलाई खुसी लाग्छ नि त, मेरो छोराछोरीले पठाएको पैसाबाट घर बनाएको छु भने खुसी लागिहाल्छ नि। तर त्यहाँ के काम गर्दैछ उनीहरूले? यहाँ पनि काम गर्न सक्छ। मैले मेरो गाउँको मात्रै होइन, एक ठाउँको साथी आउनुभएको थियो, उहाँ बिएससी पास गर्नुभएको थियो। बिएससी भनेको एग्रिकल्चरमा। म कहाँ आउनुभयो परिबी लगाउनुको लागि। मलाई जागिर दिलाइदिनु पऱ्यो भनेर। कहाँ जागिर दिलाइदिनु पऱ्यो? पहिले यही बागवानी केन्द्र थियो, पछि यो पियुष बहादुर मात्रले किनेको थियो त्यो। अनि सर्लाहीमा बागवानी केन्द्र छ, त्यो पनि सरकारको थियो, अब निजी क्षेत्रले किन्यो। उहाँले भन्नुभयो त्यो बागवानी क्षेत्रमा छ मलाई बिएससी गरेको कृषिसँग सम्बन्धित। बिएससी भनेको सानो पढाइ होइन। अनि मलाई त्यहाँ जागिर लगाइदिनु पर्यो भनेर यसो विचार गरेँ भने जागिर लगाउन कति पैसा होला त भन्दाखेरि उहाँसँग त्यो बेलाको, अहिले त होइन, आजभन्दा 10, 15, 20 वर्ष अगाडि कुरा हो, मुस्किलले 15,000, बढ्यो भने 20,000, त्यसपछि 25,000 मोटरसाइकलमा आउनु जाने। अनि मैले सोधेँ, नाउँ लिन्न म, नाउँ नै मलाई याद आउँछ, फलानुजी तपाईँको बुवाको कति बिघा खेत छ? किनभने मलाई थाहा थियो उहाँको बुवाको करिब 25-30 बिघा खेत थियो। मैले तपाईँ 25-30 बिघा खेतको आफैले
बिएससिएजी पढेर मालिक भएर आफै कृषिको उत्पादन गर्न सक्नुहुन्छ र आफै पजेरो गाडीमा चढेर त्यो बेला विदेश जाँदा मैले हेरेको थिएँ यति जग्गामा गर्ने किसानहरू गाडीमा चढ्छन्, फ्रिज छ, रेफ्रिजरेटर छ, मोबाइल छ। मोबाइल त अहिले धेरै घर घरमा अब हात हातमा पहिला थिएन नि त। भनेदेखि आफूले बाबुआमाको 5 बिघा 10 बिघा जग्गा भएका छोराछोरीहरू बिएससिएजी पढ्छन् तर जागिर खोज्छ अन्तै गएर आफ्नो गाउँठाउँमा खेतीको आधुनिकीकरण गर्दैन, उत्पादनमूलक काम गर्दैन, व्यवसायीकरण गर्दैन, खेतलाई व्यवसायीकरण गर्दैन। हाम्रो के कमजोरी छ, हामी त्यो कामलाई सम्मान दिँदैनौँ। हामी फलानाको छोरा के गर्दैछ, बिग्रियो के गर्दै गर्दा बिएससिएजी पास गर्यो, कहाँ गएर के जागिर पनि गर्दैन भन्छ हामी, नोकरी पनि गर्दैन भन्छ हामी। त्यो नोकरीलाई नै सबभन्दा हामी महत्त्व दिइरहेका छौँ। त्यसको सामाजिक रूपान्तरण यो मनोवृत्ति पनि हुनुपर्दछ। मलाई खुसी लागेको छ, म लामो कुरा गर्दिनँ, धेरै भइसक्यो। अब्दुल भाइले यहाँ आएर यो अहिले वितरणको नाउँमा कम्पनी यहाँ भित्राउनु भएको छ, तर उद्देश्य उहाँको के दुईवटा छ। एउटा उद्देश्य यही उत्पादन गर्ने, अर्को बेरोजगार युवाहरूलाई यो सन्देश दिने, प्रेरणा दिने कि अवसर आफै निर्माण गर्न सकिन्छ। अवसरको खोजी, अवसर छैन भन्दैछौँ, अवसर पनि आफै क्रिएट गर्नु पर्यो। त्यो सन्देश उहाँले दिनुभएको उहाँको भाषणलाई मैले गम्भीरतापूर्वक सुनिरहेको थिएँ, मलाई बडा खुसी लागेको छ र म प्रशंसा गर्न चाहन्छु। एनआइआरएनको बारेमा यहाँ कुरा चल्यो, यहाँ विमलजी चिफ गेस्ट हुनुहुन्छ, चिन्तामणिजीले भन्नु, उहाँलाई एनआइआरएन थाहा छ, मलाई राम्रै थाहा छ। साथीभाइहरूलाई यहाँ स्थानीय साथीहरूलाई भन्न चाहन्छु, एनआरएनए कुनै ब्याङ्क होइन, कुनै कम्पनी होइन, सङ्गठन हो एउटा। एनआरएनएको मतलब हुन्छ नन रेसिडेन्सियल नेपाली एसोसिएसन। नन रेसिडेन्सियल जो नेपालमा बस्दैन, रेसिडेन्स भन्नुको हामीले थाहा छ आवास घर, जो नेपालमा बस्दैन तर नेपाली हुन्, अर्थात् ती नेपालीहरू जो विदेशमा बस्छन् उनीहरूको सङ्गठनको नाम हो एनआरएनए। नेपालीमा भन्छ गैर आवासीय नेपाली सङ्घ एसोसिएसन। त्यो धेरै ठुलो सङ्घ, उहाँ त्यसको पदाधिकारी हुनुहुन्छ चिन्तामणिजी, अब्दुल बाजी लकिली हुनुहुन्छ। अब एनआरएनएले पनि त्यसको लगानी गरेर नेपालमा भित्राउन खोजेको छ। अहिले यहाँ आर्थिक मन्दी भएको बेलामा यो धेरै हिम्मतको कुरा पनि हो, खुसीको कुरा पनि हो। म उहाँहरूलाई प्रशंसा गर्दछु र हामीले आफ्नो ठाउँबाट जहाँ जसले यसरी प्रयास गर्नुहुन्छ व्यवसायीकरणको लागि, उद्योगीकरणको लागि, त्यसमा हामीले मद्दत गर्नुपर्छ। नेपालीकरणसँग भर्खरै प्रवेश गर्नुभएको छ मनोज चौधरीजी, तपाईँहरू चिन्नुहुन्छ, उहाँ पनि बस व्यवसायी हुनुहुन्छ, ग्यासको गर्नुहुन्छ। यो वास्तवमा व्यापारलाई र व्यवसायलाई हामीले फराकिलो गर्दै गयो भने रोजगारको अवसर प्राप्त हुन्छ। त्यसमा सबैजना लाग्नु पर्यो भन्ने म अपिल गर्न चाहन्छु। अब अन्तमा राजनीतिक मान्छे, राजनीतिक कुरा बोलिन भने पनि त्यो पनि मिडियाका साथीहरू धेरै हुन्छ, के उहाँ न्युज बनाउनुहुन्छ भन्ने चिन्ता छ उहाँहरूलाई। अब म दुईवटा कुरा भन्न चाहन्छु। एउटा कुरा, नेपालमा अब कसैले चिताएर सोच्दैमा, कसैले हुइया गर्दैमा नेपालमा राजतन्त्र फर्किनेवाला छैन। गणतन्त्र नेपाली जनताले ल्याएको हो र यो गणतन्त्र निरन्तर रूपमा कायम रहन्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहोस्। यो ब्रह्माण्ड पढ्नुहोस्, काठमाडौँको कुनै गल्लीमा कुनै चोकमा यसो जुलुस हामीले नि यहाँ जुलुस निकाल्दियो भने के हुन्छ भन्नुहोस् त। काठमाडौँको केही मानिसहरूलाई जसले पञ्चायतको दिनमा तर मारेको खाएको थियो, तिनीहरूलाई हामीले भन्नुपर्दछ नेपाली जनताले आन्दोलन गरेर, बलिदान गरेर यो व्यवस्था परिवर्तन गरेको हो, संविधान निर्माण गरेको हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हामीले यहाँ ल्याएका छौँ। त्यो प्रणाली कायम रहन्छ। यो प्रणाली कायम गर्नलाई तत्कालै मैले प्रधानमन्त्रीजीलाई पनि अस्ति भेटेँ, हाम्रै पार्टीमा पनि भने, म पहिले पनि भन्दैछु, मध्य प्रदेशले धेरै पहिलेदेखि प्रयास गर्दैछ। एउटा कुरा म यहाँ भन्न चाहन्छु, मिडियाका साथीहरू पनि लेख्नुहुन्न, खै थाहै छैन किन हो किन, उहाँहरूको प्राथमिकता अर्कै हुन्छ। कुनै गुटको झगडा भयो भने त हाइलाइट गर्नुहुन्छ, राम्रो कुरा लेख्नुहुन्न। मिडियाका साथीहरूलाई भन्न चाहन्छु, अहिले सबभन्दा राजनीतिक क्षेत्रमा
देशले काम गर्नुपर्छ सबै राजनीतिक पार्टीले भने 7वटै प्रदेशलाई प्रहरी संगठन दिनु पर्यो पहिलो काम एक, र 7वटै प्रदेशलाई उसको आफ्नो कर्मचारी प्रशासन हुनु पर्यो। यो दुईटा काम तत्काल आवश्यक छ। त्यसको लागि अब बिस्तारै मध्य प्रदेशले धेरै पहिले उठाएको छ आवाज, अब बिस्तारै 7 प्रदेशले पनि अब उठाइरहेको छ सङ्घीय प्रणालीको लागि, र त्यो संविधानको कुरा हो, संविधानमा लेखिएको छ, असंवैधानिक र संविधान विरोधी कुरा होइन। अहिलेको संविधानमा लेखिएको छ कि सबै प्रदेशको आफ्नै आफ्नै प्रहरी संगठन हुनेछ, सबै प्रदेशको आफ्नै निजामती कर्मचारी हुनेछ। अब जोसँग सरकार जोसँग प्रहरी नै छैन, जोसँग कर्मचारी नै छैन, त्यसलाई सरकार कसरी भन्ने? हामी भन्दछौँ हाम्रो देशमा परिवर्तन गरेर 3 तहको सरकार ल्याएका छौँ, तर प्रदेशसँग सरकारै छैन। त्यस कारणले त्यो भयो भनेदेखि, कर्मचारी र प्रहरी संगठन भयो भनेदेखि, अब अघि केही साथीहरूले बताउनु भयो यहाँ, यो लगानी भित्राउनको लागि, आर्थिक कारोबार अगाडि बढाउनको लागि तपाईँको शान्ति सुरक्षा पनि र सँगसँगै प्रशासनिक प्रक्रिया पनि प्रदेशमा छुट्टै किसिमले निर्माण गर्न सकिन्छ। कुन प्रदेशमा के उद्योगको, कुन पसलको, कुन आर्थिक कारोबारको आवश्यकता छ। भारतमा हामी हेर्छौँ पन्जाबमा एक किसिमको अर्थ प्रणाली हुन्छ, बिहारमा अर्को किसिमको हुन्छ, केरलामा अर्को किसिमको हुन्छ। हरेक प्रदेशको आफ्नै, त्यसको लागि दिल्ली जानु पर्दैन, यहाँ सानो सानो कुराको लागि काठमाडौँ जानुपर्छ। त्यस कारणले मध्य प्रदेश, अघि उहाँले भन्नुभयो हामी राजधानीमा छौँ, यहाँ मध्य प्रदेशको 8वटै जिल्लामा कुनै बेलाको कम्पनी जस्तो नयाँ कुनै कम्पनी, मिथिलाको कम्पनी, नीलाको कम्पनी केही न केही खोल्नु पर्यो भने होइन, चिन्तामणि कम्पनी खोल्नु पर्यो भने, प्रदीप खड्का कम्पनी खोल्नु पर्यो भने, त्यो मध्य प्रदेशमा खोल्नु पर्यो भने काठमाडौँ जानु नपरोस्, मध्य प्रदेशकै राजधानीमा त्यसको अन्तिम फैसला होस्, टुङ्गो लागोस्, कसरी खोल्छ हो। त्यसको लागि कर्मचारी प्रशासन चाहिन्छ आफ्नै किसिमको। त्यहीको कर्मचारी भयो। मसँग प्लेनमा हिजो आउँदै हुनुहुन्थ्यो यहीँको मध्य प्रदेशको महान्यायाधिवक्ता, कस्तो भन्नुहुन्थ्यो भनेदेखि तपाईँको मध्य प्रदेशको मन्त्रालयहरूमा पूर्णकालीन सचिवहरू छैन, निमित्त सचिव भनेर काम गरेछ, त्यहाँ अधिकारी दिँदैन, मान्छे पठाइदिँदैन। त्यस कारणले यी कामहरूको लागि पनि सरकारले तत्काल नै प्राथमिकतामा लिएर अगाडि बढ्नुपर्दछ। सरकारले काम गर्नुको अर्थ के हो भने जति राजनीतिक दलहरू सत्ता पक्ष होस् या प्रतिपक्ष होस् या नयाँ खुलेको पार्टी होस्, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आफूलाई पक्षपातीको रूपमा प्रस्तुत गर्नुहुन्छ, पहिलो काम यो गर्नु पर्यो हामी सबै लागेर। त्यसको लागि र सँगसँगै हामी जनकपुरवासी र मधेसका वासीहरूले नेपालमा जतिवटा क्रान्ति भएको छ, आन्दोलन भएको छ, परिवर्तन भएको छ, हामीले त्यसमा अग्रसरता लिएको छौँ। यसको लागि पनि अभियान भनौँ या आन्दोलन भनौँ, पहिले अभियान त्यसपछि आन्दोलनको लागि अग्रसरता लिन तयार हुनुपर्दछ। बेलाका सम्पूर्ण वासीहरूलाई म बधाई दिन चाहन्छु। आज यस्तो राम्रो ठाउँमा उहाँले अब्दुलजी, हाम्रो इसरायलीजीको छोराले खोल्नु भएको छ, त्यो तपाईँहरूले अवसर पाउनु भएको छ। यसमा स्थानीय साथीहरूलाई काम गर्ने, रोजगार गर्ने, व्यापार गर्ने अवसर अवश्य प्राप्त हुनेछ भन्ने विश्वास राख्दै शुभकामना दिँदै बिदा हुन्छु। एउटा लाइन मात्रै सुनाउँछु म। कौन कहता है कि आकाश में सुराख नहीं हो सकता? कौन कहता है कि आकाश में सुराख नहीं हो सकता? हामी के भन्छौँ आकाश में केना सुराख करबै, हुबीवाला नै छ, पहिले निराश भऽ जाइ छी। बड़ा एउटा शेर छै एकर, कौन कहता है आकाश में सुराख नहीं हो सकता, जरा तबीयत से एक पत्थर तो उछालो यारो। जय नेपाल।